नमस्ते म भुवन थापा। आज नै भिडियोमा बजारको नजिक, राजमार्गको नजिक, भाटबन्ड सुरुवातको नजिकै भएको एकदमै राम्रो राम्रो घडीहरू जुन बिक्रीमा एकदम सस्तोमा आएको छ, तपाईँ राम्रो ठाउँमा सस्तो घडीहरू खोजिराख्नु होला। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् यो देखेको बाटोमा दुईपट्टि लगभग 10 वटा घडी बाँकी छ यहाँनिर, अरू सबै घडीहरू बिक्री भइसकेको छ। पछाडि ठुलो प्लोट छ, दुईवटा ठुल्ठुलो प्लोट छ, त्यो पनि तपाईँ लिन सक्नुहुन्छ। म तपाईँलाई पहिले सबै घडीहरू देखाइदिनेछु र यहाँसम्म आउनु लोकेसन दिन्छु। नेपालको कुनै पनि ठाउँमा तपाईँले आफैले आएर यो घडी हेर्न सक्नुहुन्छ। 8.5 दुर, 9 दुर, 10 दुर, 11 दुरको टुक्राहरू छ। तपाईँले छानेर आफ्नो बजेट अनुसारले तपाईँ लिन सक्नुहुन्छ। उत्तर पूर्व पश्चिम दक्षिण मोडा भएको 30 फिट, 31 फिट, 32 फिट, 35 फिट, 36 फिट मुख राखेर बनेको घडेरीहरू छ। नयाँ मापदण्ड 20 फिटको बाटोमा भएको घडेरीहरू जुन बिक्रीमा आएको छ, नम्बरी जग्गा हो। तपाईँले 1 फिट पनि ठाउँ छोड्नु पर्दैन घर बनाउँदाखेरि। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर घर बनाउन सक्नुहुन्छ। यो ठुलो बाटोमा 5 वटा घडेरी बाँकी छ जुन बिक्री हुनलाई, सबै घडेरी बिक्री भइसकेको छ। यो सेकेन्ड बाटोमा सबै घडेरी बिक्री भएको छ, म तपाईँलाई एकपल्ट देखाइदिनेछु। यो देखेको यो बाटोमा चाहिँ सबै दुईपट्टि नै उत्तर दक्षिण मोडा भएको परैसम्म घडेरी बिक्री भइसकेको छ। र पर 2टा प्लोट छ, त्यसको चाहिँ म लास्टमा तपाईँलाई देखाइदिनेछु पछाडिबाट। तपाईँ ठुलो प्लोट खोजिराख्नु, 4.5 कठाको 2टा प्लोट छ, बाँकी 5 वटा प्लोटमा 3टा बुक भइसकेको छ, अब 2टा बाँकी छ। तपाईँ लग्जरी स्टाइलले घर बनाउन खोजिराख्नु ठुलो एरियामा भने लगभग 4.5 कठा जग्गा को प्लोटहरू छ 2टा, त्यो पनि तपाईँले हेरेर लिन सक्नुहुन्छ। अगाडिको यो ठुलो बाटोमा चाहिँ 5 वटा घडेरी छन् र यो 3 नम्बरको बाटोमा लगभग 10 वटा घडेरी बाँकी छ यहाँ, त्यो पनि तपाईँलाई म देखाइदिनेछु। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ च्यानललाई सब्सक्राइब गरेर नजिकको बेललाई क्लिक गर्नु भने आउने दिनमा अपलोड गरेको सबै भिडियो तपाईँले सबै पहिले हेर्न सक्नुहुन्छ। लगभग 1,59,000 सब्सक्राइब पुग्छ च्यानलमा। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला। हेर्नुहोस् यो बाटोमा 10 वटा घडेरी, लगभग 10 वटा घडेरी बाँकी छ यो बाटोमा। यो पोलदेखि उतापट्टि यतापट्टि बिक्री भइसकेको छ, यहाँ एउटा घडेरी छ बाँकी। यो बाटोदेखि दक्षिणपट्टि लगभग 5 वटा घडेरी बाँकी छ, यता त्यो पोल नजिकै 2टा पूर्व मोडा भएको बाँकी छ त्यहाँ, र घर नजिकै 3 वटा घडेरी चाहिँ बाँकी छन्। लगभग यो सबै प्लोटमा 30 वटा घडेरी जस्तो बाँकी छ, अब अरू सबै घडेरी बिक्री भइसकेको छ। तपाईँले सस्तोमा जग्गा खोजिराख्नु छ, हाइवेको नजिक, बजारको नजिक, सबै कुराको सुविधा भएको ठाउँमा, सबै सस्तो चलेको रेट भन्दा पनि सस्तोमा घडेरी खोजिराख्नु भएको छ भने आफैले आएर हेरेर बुझेर तपाईँले यो घडेरी लिन सक्नुहुन्छ। तपाईँले अरू ठाउँमा पनि बुझ्न सक्नुहुन्छ, तपाईँले यो रेटमा कुनै पनि ठाउँमा जग्गा हाइवेको नजिकै यो रेटमा, योभन्दा तल्लो रेटमा आउँदैन जग्गा। हेर्नुहोस् यहाँ एउटा घडेरी छ, उत्तर मोडा भएको 13.5 दुरको घडेरी छ, उत्तर मोडा भएको 8.5 दुर, 9 दुर, 10 दुर, 11 दुर, 12 दुर, 13 दुरको घडेरीहरू, 13.5 दुरसम्मको घडेरीहरू छ। तपाईँले छानेर लिन सक्नुहुन्छ आफ्नो बजेट अनुसारले। तपाईँले छानेर लिन सक्नुहुन्छ 30 फिटदेखि माथिको मुख राखेर बनाएको घडी छ, 30 देखि 40 फिट मुखसम्मको घडेरीहरू छ। तपाईँलाई जत्रो चाहिन्छ त्यत्रै लिन सक्नुहुन्छ। हेर्नुहोस् त्यो पूर्व मोडा भएको घडेरीहरू पनि छ यहाँ, र उत्तर मोडा भएको, पश्चिम मोडा भएको, दक्षिण मोडा भएको, तपाईँलाई जुन मोडा चाहिन्छ, जत्रो चाहिन्छ तपाईँले त्यत्रै घडेरीहरू तपाईँले छानेर लिन सक्नुहुन्छ। धेरैवटा घडेरी बिक्री भइसकेको छ, अब लगभग 30 वटा घडेरी सबै प्लोटमा गरेर 30 वटा घडेरी बाँकी छ। तपाईँले आफ्नो बजेट अनुसारले तपाईँले छानेर लिन सक्नुहुन्छ। यो पोलसम्म यता सबै बिक्री भइसकेको छ, एउटा घडेरी छोडेर यो बाटोमा सिधै लगभग 8-10 वटा बाँकी छ, र यो घर भएतिर लगभग 5-6 वटा घडेरी अझै बाँकी छ यहाँ त्यो साइडमा। पल्लो 2टा प्लोट चाहिँ अझै प्लोटिङ गर्न नै बाँकी छ, त्यो पनि छिटै प्लोटिङ हुँदैछ। देख्नुभयो यो घर जुन घरको नजिकै लगभग 3-4 वटा घडेरी बाँकी छन् त्यहाँ, तपाईँले त्यहाँबाट पनि लिन सक्नुहुन्छ। सिधै पर प्लोट 2टा ठुल्ठुलो प्लोट अझै बाँकी छ। तपाईँले ठुलो घडेरी खोजिराख्नु भएको छ, तपाईँ लग्जरी स्टाइलले घर बनाएर पछि भविष्यमा इन्भेस्ट गरेर अथवा पछि भविष्यमा घर बनाउनु लागि जग्गा खोजिराख्नु भएको छ, बजारको नजिक, हाइवेको नजिकै अहिले सस्तो भएको बेलामा जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्नुहोला। तपाईँले 4.5 कठा, 4.5 कठाको 2टा प्लोट छ, तपाईँले एकमुष्ट सबै लिन सक्नुहुन्छ। यहाँबाट यता पछाडिपट्टिको घडेरीहरू लगभग 8-10 वटा घडेरी यहाँ बाँकी छ। टोटल यो सबै प्लोटमा 30 वटा घडेरी छ बाँकी, यो घरको नजिकै पनि 2-3 वटा घडेरी अझै बाँकी छन्। यो यताबाट देखेको पूर्व मोडा भएको घर जुन बिक्रीमा छ, नयाँ घर हो, यसको लाभ 58 लाख रुपियाँ दाम तोकिएको छ। तपाईँले यो घर पनि लिन सक्नुहुन्छ, 10 दुर जग्गामा परेको, पार्किङहरू, गार्डन पार्किङहरू भएको र कम्पाउन्ड वाल लगाएको घर छ, नयाँ घर हो। तपाईँले यो घर पनि आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। यसको भिडियो मैले बनाएर अपलोड गरिदिइसकेको छु। दक्षिण मोडा भएको घर छ, घडेरीहरू छ, यता उत्तरको यो घडीहरू चाहिँ बिक्री भइसकेको छ यहाँको चाहिँ। देख्नुभयो
यता तिनटा चार चार कठाको प्लट यो बुकिङ भइसकेको छ, यो बार तार बार गरेको यो सबै तपाईँले 4.5 कठाको प्लटहरू हेरिराख्नु भएको छ, यता यो सबै यो तिनटै चार चार कठाको प्लट यो अलरेडी बुक भइसकेको छ। तपाईँले ठुलो घर बनाउनु लागि अथवा एकदमै लग्जरी स्टाइलले पछि भविष्यमा यहाँ घर बनाएर बस्नको लागि अथवा इन्भेस्ट गर्नको लागि जग्गा खोजिराख्नु छ, यो दुईवटा प्लट छ यहाँ 4.5 कठाको प्लट छ। शान्त वातावरण भएको ठाउँमा तपाईँले यहाँ बोट बिरुवाहरू लगाएर अथवा स्विमिङ पुल माछा पोखरीहरू सानो बनाएर गार्डनहरू बनाएर एकदमै राम्रो गरेर बस्न सक्नुहुन्छ। अगाडि भाटबर्डी सुपर मार्केट छ, भाटबर्डी सुपर मार्केट नजिक, हाइवेको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा एकदमै राम्रो ठाउँमा भएको सस्तो सस्तो घडेलीहरू जुन बिक्रीमा आएको छ, तपाईँले आफैले आएर हेरेर बुझेर तपाईँको बजेट अनुसारले 8.5 दुर, 9 दुर, 10 दुर, 11 दुर, 12 दुर, 13 दुरको टुक्राहरू लिन सक्नुहुन्छ। 30 फिटदेखि 40 फिट मुख भएको उत्तर पूर्व पश्चिम दक्षिण मोडा भएको तपाईँले छानेर तपाईँले यहाँ घडेलीहरू लिन सक्नुहुन्छ। 1.5 लाखदेखि 2 लाख रुपियाँ दुरसम्मको घडेलीहरू छ, तपाईँलाई 13 लाखदेखि 20 लाखसम्मको घडेलीहरू तपाईँले यहाँनिर आफ्नो बजेट अनुसारले लिन सक्नुहुन्छ। तपाईँलाई म यहाँसम्म लोकेसन दिनुहुन्छ, नेपाल कुनै पनि ठाउँमा तपाईँले आफैले आएर हेरेर बुझेर तपाईँले यो घडेलीहरू लिन सक्नुहुन्छ। हेर्नुहोस् यो देखेको इटरी भाटबटिनी हो, नेपाल कुनै पनि ठाउँबाट तपाईँ इटरी भाटबटिनी आउनुभयो भने भाटबटिनीबाट 2.5 किलोमिटरको डिस्टेन्समा पर्छ, भाटबटिनीबाट लगभग 1 किलोमिटर महेन्द्र राजमार्ग पश्चिम आउनुभयो भने कान्छोक आउँछ, कान्छोक नपुगेन 50 मिटर ओरतिरबाट यो दक्षिण गएको बाटो लगभग 1.5 किलोमिटर आउनु भने तपाईँ जग्गामा आइपुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्ने पर्दैन, तपाईँ टाको एक आफैले आएर हेरेर बुझेर यो जग्गाहरू लिन सक्नुहुन्छ। जग्गा नक्सा पूर्ण सरकारी अमिनलाई चेक गराएर आफैले डिल गरेर लिन सक्नुहुन्छ, कसैलाई कमिसन केही पनि दिनु पर्दैन, डाइरेक्ट स्क्रिनमा दिएको नम्बरमा कल गरेर सबै कुराहरू बुझेर लिन सक्नुहुन्छ।